नमस्कार साथीहरू तपाईँहरू सबैजनालाई स्वागत छ आजको यो भिडियो सुरु गर्नुभन्दा एउटा कुरा सोध्न चाहन्छु कि तपाईँको मोबाइलमा पनि अरू कसैको फोन कल अथवा मिस कल आउँदाखेरि रिङटोन बज्ने गर्छ यदि हो भने तपाईँहरू मध्ये नाइन्टी नाइन पर्सेन्ट मोबाइल प्रयोगकर्ताहरूलाई चाहिँ एउटा नयाँ गोप्य कुरा थाहा छैन होला कि अब चाहिँ तपाईँको मोबाइलमा कसैको फोन कल अथवा मिस कल आउँदाखेरि एउटा यस्तो सपनामा पनि नसोचेको नयाँ गोप्य काम चाहिँ तपाईँको मोबाइलमा हुनेछ जुन गोप्य कामलाई देखेर तपाईँ अचम्म पर्नुहुनेछ यो मेरो ग्यारेन्टी रहेको छ भन्ना तपाईहरूलाई त एउटा कुरा एकदमै राम्रोसँग थाहा छ र हामी सम्पूर्ण मोबाइल प्रयोगकर्ताहरूले चाहिँ आफ्नो कसैको फोन कल अथवा कि छैन भन्ने कुरा थाहा पाउनको लागि आफ्नो सेट गर्ने से कसैले चाहिँ मोबाइलको डिफल्ट बाहिरलाई नै सेट गर्ने गर्छौ भने कसैले चाहिँ आफूलाई मनपर्ने विभिन्न गीत सङ्गीतलाई चाहिँ आफ्नो ओइलको रिङ सेट गरेका हुन्छौँ र यदि तपाईँले पनि आफ्नो ओबाइलमा रिङ टोन राख्नु भएको छ भने अथवा सेट गर्नु भएको छ भने आजको यो भिडियो चाहिँ तपाईँहरूको लागि एकदमै महत्त्वपूर्ण रहेको छ किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईँहरूलाई बताउने छु एउटा यस्तो सोच्नै नसक्ने खालको नयाँ ट्रिकको बारेमा यदि तपाईँले भर्खरै आफ्नो मोबाइलमा यो गोपे ट्रिकलाई प्रयोग गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईँले आफूलाई मनपर्ने गीत सङ्गीतको भिडियोलाई आफ्नो मोबाइलको रिङटोनमा सेट गर्न सक्नुहुन्छ र त्यसपछि तपाईँको मोबाइलमा कसैको पनि फोन कल अथवा मिस कल आउँदाखेरि त्यो अवस्थामा चाहिँ तपाईँको मोबाइलमा रिङटोनको ठाउँमा भिडियो रिङटोन बज्नेछ यो मेरो ग्यारेन्टी रहेको छ यदि तपाईँले पनि आफ्नो मोबाइलमा कसरी भिडियो रिङ सेट गर्ने हो भन्ने कुरा जान्न

र साथीहरू यति गरिसकेपछि अब चाहिँ तपाईँले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईँहरू सबैजनाले यहाँनिर लेख्नु पर्ने हुन्छ भिवाई एनजी र त्यसपछि यो टच गर्नुहोस् मोबाइलमा कसैको फोन कल मिस कल अथवाखेरि त्यो अवस्थामा चाहिँ आफ्नो मोबाइलमा भिडियो रिङटोन बज्ने बनाउने तरिका जान्नको लागि आजको यो भिडियोलाई एक सेकेन्ड पनि स्किप नगरिकन अन्तिम सम्म हेर्नु होला र त्यसपछि अब चाहिँ तपाईँले यहाँलाई के गर्नुहोस् भन्दाखेरि तपाईँले आफ्नो मोबाइलमा रहेको यो प्ले स्टोरलाई यहाँ टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईँले यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा इन्स्टल गर्नु होला मैले चाहिँ अलरेडी आफ्नो मोबाइलमा यो एप्लिकेसनलाई इन्स्टल गरिसकेको छु त्यसै कारणले त म चाहिँ यहाँनिर यसलाई डाइरेक्ट ओपन गर्छु ओपन गरेँ र त्यसपछि अब चाहिँ तपाईँको मोबाइलमा एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन हुनेछ र अब चाहिँ तपाईँले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ गेट स्टार्टेड भनेर तपाईँले यहाँ टच गर्नुपर्ने हुन्छ म चाहिँ टच गर्छु चा, र त्यसपछि अब चाहिँ तपाईँको मोबाइलमा फेरि एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन हुनेछ र अब चाहिँ तपाईँलाई हाम्रो तलपट्टि तिनवटा अप्सन देख्न सक्नुहुन्छ पहिलो अप्सन रहेको छ कन्टिन्यू विथ ट्रिभ कलर र अर्को अप्सन रहेको छ कन्टिन्यू विथ फेसबुक र अर्को अप्सन रहेको छ कन्टिन्यू विथ गुगल तपाईँले यहाँनिर के गर्नुहोस् भन्दाखेरि तपाईँले हाम्रो आफ्नो इच्छा हिसाबले यी तिनवटा अप्सन मध्ये कुनै पनि एउटा अप्सनलाई सिलेक्ट गर्नु होला जस्तै म चाहिँ के गर्छु भन्दाखेरि म चाहिँ कन्टिन्यू विथ ट्रु कलर भन्ने अप्सनमा एकछिन टच गर्छु र त्यसपछि अब चाहिँ तपाईँको मोबाइलमा एउटा यस्तो खालको पपअप विन्डो ओपन हुनेछ र अब चाहिँ तपाईँले हामीलाई तलपट्टि यहाँ देख्न सक्नुहुन्छ ट्रु कलर भन्ने लेखेको छ तपाईँले टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईँले हामीलाई देख्न सक्नुहुन्छ कन्टिन्यू भन्ने लेखेको छ तपाईँले यहाँ थ्रु टच गर्नुपर्ने हुन्छ म चाहिँ टच गर्छु र अब चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ फर्स्ट अप्सनमा के लेखेको छ भन्दाखेरि प्राइमेरी डाइलर भनेर लेखेको छ र त्यसको साइडमा यो बटनमा टच गरेर तपाईँले यहाँ यसलाई चेन्ज गर्नु होला म चाहिँ यो बटनमा टच यहाँ यसलाई चेन्ज गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँ अर्को अप्सन देख्न सक्नुहुन्छ जेनरल पर्मिसन भनेर लेख्छ र त्यसको साइडमा रहेको यो बटनमा टच गरेर तपाईँले एलाउ गर्नु होला म चाहिँ एलाउ गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यो कन्टिन्यूको बटनमा टच गर्नुभयो भने त्यो अवस्थामा चाहिँ तपाईँको मोबाइलमा एउटा यस्तो इन्टरफेस इन्टरफेसप हुनेछ र अब चाहिँ तपाईँले यता तलपट्टि स्कल एल गर्दै आउनुभयो भने तपाईँले यहाँ देख्न सक्नुहुन्छ भिडियो भनेर लेख्छ तपाईँले चाहिँ यो भिडियो भन्ने अप्सनमा टच गरेर आफ्नो ओबाइलमा रहेको आफूलाई मनपर्ने कुनै पनि गीत सङ्गीतको भिडियोलाई चाहिँ आफ्नो ओवाइलको रिङ सेट गर्न सक्नुहुन्छ र त्यस्तै गरेर यदि तपाईँले यहाँबाट आफ्नो इच्छा हिसाबले अरू कुनै पनि भिडियोलाई आफ्नो ओवाइलको भिडियो रिङ सेट गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईँले हामीले के गर्नु होला भन्दाखेरि तपाईँले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ हिन्दी तामल गुजराती गिड लगायत अरू थुप्रै यहाँ अप्सनहरू रहेको छ तपाईँले यहाँनिर चाहिँ आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा अप्सन माथि टच गर्नुहोला जस्तै म चाहिँ के गर्छु भन्दाखेरि म चाहिँ यहाँनिर हिन्दी माथि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईँले यहाँ विभिन्न प्रकारको भिडियोहरू देख्न सक्नुहुन्छ तपाईँले हामीलाई के गर्नु होला भन्दाखेरि तपाईँले हाम्रो आफ्नो इच्छा हिसाबले आफूलाई मनपर्ने कुनै पनि गीत सङ्गीतको भिडियोमाथि टच गर्न सक्नुहुन्छ जस्तै म चाहिँ के गर्छु भन्दाखेरि म चाहिँ यो हिन्दी गीतको एउटा भिडियोमाथि टच गर्छु र त्यसपछि अब चाहिँ तपाईँले हन्डा बाट यो हिन्दी गीतको भिडियोलाई सुन्न सक्नुहुन्छ र यदि तपाईँलाई यो भिडियो राम्रो लागेको छ र तपाईँले यो भिडियोलाई चाहिँ आफ्नो भिडियो रिङ टोनमा सेट गर्न चाहनुहुन्छ भने त्यो अवस्थामा चाहिँ तपाईँले हन्डा तलपट्टि रहेको यो सेट भन्ने अप्सनमा टच होला म चाहिँ यो सेट भन्ने अप्सनमा टच गर्छु र त्यसपछि अब अब चाहिँ तपाईँले यो नेक्स्टको बटनमा तिनचोटि टच गर्नुभयो भने तपाईँको मोबाइलको रिङटोनमा यो भिडियो रिङ टोन सेट भइसकेको छ र अब चाहिँ तपाईँले यो एप्लिकेसनलाई आफ्नो मोबाइलमा मिनिमाइज गर्नु होला अथवा क्लोज गर्नु होला म चाहिँ यहाँ यसलाई मिनिमाइज गर्छु र त्यसपछि अब म चाहिँ तपाईँलाई एउटा उदाहरण देखाउन चाहन्छु जस्तै तपाईँले अहिले यहाँनिर देख्न सक्नुहुन्छ मसँग दुईवटा मोबाइल रहेको छ र अब म चाहिँ यहाँनिर के गर्छु भन्दाखेरि म चाहिँ यहाँनिर मेरो यो मोबाइलबाट मेरो यो अर्को मोबाइलमा फोन कल लगाउँछु फोन कल लगाएँ अब चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ मेरो यो मोबाइलमा फोन कल आउँदाखेरि यहाँनिर रिङ टोनको ठाउँमा भिडियो रिङ बजिरहेको छ साथीहरू यस्तो चाहिँ तपाईँले एकदमै सजिलैसँग आफ्नो मोबाइलमा रिङ टोनको ठाउँमा भिडियो रिङ सेट गर्न सक्नुहुन्छ यदि साथीहरू तपाईँलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् अस्ति साथीहरू फेरि अर्को पनि बाटाउ